वेलकम ब्याक द्यान न्यू भिडियो यस फेरि पनि स्वागत छ प्रमोद चौधरी युट्युब च्यानलमा। आज फेरि पनि अर्को इम्पोर्टेन्स भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ बिगिनर युट्युबरहरूको लागि र जसको च्यानल चाहिँ अहिलेसम्म मोनिटाइजेसन भएको छैन त्यहाँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्स भिडियो रहेको छ। त्यसैले यो भिडियोलाई अरे कहना क्या चाहते हो यसलाई चाहिँ स्किप नगरेर फुल वाच गर्नुहोला भन्न चाहन्छु। सो साथीहरू, आजभन्दा 3 महिना अगाडि चाहिँ तपाईँहरूको लागि चाहिँ कुनै पनि युट्युबले कुनै पनि अपडेट गरेको थिएन मोनिटाइजेसनलाई लिएर। सो त्योभन्दा त्यो 3 महिना अगाडि चाहिँ तपाईँहरूले चाहिँ 4,000 वाच हावर टाइम र 1,000 सब्सक्राइब कम्प्लिट गर्नुभयो भने तपाईँहरूले चाहिँ मोनिटाइजेसन अप्लाई गर्न सक्नुहुन्थ्यो। सो अहिले पछिल्लो समयमा चाहिँ तपाईँहरूको लागि चाहिँ के अपडेट गरिदिएको छ भने, तपाईँहरूको चाहिँ च्यानलमा 0 एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्राइक र यो 2-स्टेप भेरिफिकेसन इनेबल हुनुपर्ने हुन्छ। यदि 4 क्राइटेरिया तपाईँहरूले कम्प्लिट गरिसकेपछि पनि तपाईँहरूले चाहिँ मोनिटाइजेसनको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र अप्लाई गरिसकेपछि पनि तपाईँहरूको च्यानल चाहिँ मोनिटाइजेसन रिजेक्ट हुनसक्छ। किनकि तपाईँहरूको च्यानलमा चाहिँ रियुज कन्टेन्टहरू युज गर्नुभएको छ भने, मिक्स कन्टेन्ट छ भने तपाईँहरूको च्यानल चाहिँ मोनिटाइजेसन रिजेक्ट हुनसक्छ। किनकि मैले देख्ने गरेको छु सबै साथीहरूको भिडियोमा चाहिँ रियुज कन्टेन्टहरू धेरै देख्ने गरेको छु होइन। 3-4 भिडियो अपलोड गरिराख्नु भएको हुन्छ। सो त्यहाँहरूको च्यानल चाहिँ पछि गएर चाहिँ डिसेबल हुनसक्छ। मोनिटाइजेसन भइसकेको च्यानल पनि पछि गएर चाहिँ तपाईँहरूको च्यानल चाहिँ डिसेबल हुनसक्छ, डिलिट हुनसक्छ। सो त्यसले चाहिँ तपाईँहरूको च्यानलमा चाहिँ अलिकति इम्प्रुभ गर्नुहोला, कन्टेन्टलाई इम्प्रुभ गर्नुहोला, रियुज कन्टेन्ट चाहिँ अपलोड नगर्नुहोला भन्न चाहन्छु। यदि तपाईँहरूको च्यानल चाहिँ रियुज कन्टेन्ट छ भने तपाईँहरू चाहिँ अहिले नै डिलिट गरिहाल्नुहोला, ताकि पछि गएर तपाईँहरूलाई चाहिँ मोनिटाइजेसनमा समस्या नहोस्। त्यही भएर चाहिँ अहिले नै तपाईँहरूको आफ्नो च्यानल चेक गरेर होइन, कुनै पनि प्रब्लम छ भने अहिले नै त्यो डिलिट गर्नुहोला, सल्भ गर्नुहोला भन्न चाहन्छु। सो तपाईँहरूले चाहिँ कहिले भिडियो तपाईँहरूको चाहिँ रियुज कन्टेन्ट धेरै देखेको छु, धेरै साथीहरूको च्यानलमा चाहिँ मैले भिजिट गरेको छु, एकदमै ऊ रहेको छ, रियुज कन्टेन्टहरू अपलोड गर्नुभएको छ र एकदमै लामो भिडियो एक घन्टादेखि आधी घन्टासम्मको तपाईँहरूको प्रिमियर राखिदिनुहुन्छ, एकदमै बोरिङ टाइपको भिडियोहरू हुन्छ। त्यस्तो भिडियोले चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो बनाउन सक्छ पछि मोनिटाइजेसन गर्दाखेरि। यदि तपाईँहरू चाहिँ टाइम पासको लागि चाहिँ युट्युबमा आउनु भएको छ भने ठिक छ होइन। यदि तपाईँहरू चाहिँ युट्युबमा चाहिँ केही गर्न चाहनुहुन्छ भने, युट्युबमा चाहिँ केही ब्रान्ड बनाउन चाहनुहुन्छ भने, तपाईँहरूले चाहिँ आफ्नो भिडियो क्वालिटीलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ र कन्टेन्टलाई चाहिँ इम्प्रुभ गर्न एकदमै जरुरी छ। सो त्यो भन्न चाहन्छु, यदि तपाईँहरूको च्यानलमा चाहिँ रियुज कन्टेन्टहरू युज गर्नुभएको छ भने डिलिट गरिहाल्नुहोला, कुनै पनि यस्तो प्रब्लम छ भने तपाईँहरूले अहिले नै डिलिट गरिहाल्नुहोला भन्न चाहन्छु। यदि तपाईँको च्यानल मोनिटाइजेसनको लागि अप्लाई गरिसकेपछि रिजेक्ट भइसकेपछि झनै तपाईँहरूलाई गाह्रो पर्न सक्छ, किनकि रिजेक्ट भइसकेपछि तपाईँहरूको 1 महिनापछि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ फेरि मोनिटाइजेसनको लागि। किनकि तपाईँहरू चाहिँ 1 हप्ताभित्र रिजेक्ट गरेको 1 हप्ताभित्रमा चाहिँ तपाईँहरू चाहिँ एउटा भिडियो मार्फत तपाईँहरू चाहिँ अपिल गर्नुपर्ने हुन्छ, चाहिँ पनि इङ्ग्लिस ल्याङ्ग्वेजमा। सबैलाई इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न आउँदैन नेपालीहरूलाई, कोही कोहीले आउला ठिक छ होइन, तर सबैलाई राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन र इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँहरू चाहिँ अपिल गर्नुपर्ने हुन्छ, आफ्नो कन्टेन्टलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरू चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ र एक्सप्लेन गरेर चाहिँ तपाईँहरू चाहिँ युट्युब पार्टनर प्रोग्रामलाई चाहिँ तपाईँहरूले चाहिँ बुझाउन सक्नुपर्छ त्यो भिडियो मार्फत। यदि तपाईँहरूले चाहिँ तपाईँको भिडियोमा चाहिँ तपाईँहरूले यदि युट्युब पार्टनर प्रोग्रामको पोलिसीलाई फलो गर्नुभएको छ भने, नियमहरूलाई पछ्याउनु भएको छ भने, तपाईँको च्यानल चाहिँ विथइन 30 डेजमा चाहिँ तपाईँहरूको च्यानल चाहिँ मोनिटाइज एप्रुभ गरिदिन्छ। मेरो च्यानल चाहिँ मोनिटाइजेसन कसरी भएको थियो भन्दाखेरि, मेरो च्यानल चाहिँ आजभन्दा 3 महिना अगाडि मेरो च्यानल मोनिटाइजेसन भएको थियो। त्यतिखेर चाहिँ मेरो च्यानलमा चाहिँ कुनै पनि त्यस्तो इफेक्ट थिएन, कुनै पनि ऊ अपडेटहरू आएन। यदि मेरो च्यानलमा पनि त्यतिखेर त्यही अपडेट आइसकेको भए यिनी अपडेटहरू, तब मलाई पनि गाह्रो पर्न सक्थ्यो, किनकि मैले पनि ऊ मिक्स कन्टेन्ट हालिदिएको थिएँ होइन, बिचमा चाहिँ मैले फुटबलको भिडियोहरू हालिदिएको थिएँ, त्यसैले चाहिँ मलाई गाह्रो पर्न सक्थ्यो। किनकि मेरो चाहिँ मोनिटाइजेसन भइसकेपछि चाहिँ त्यो अपडेटहरू आएको थियो, 2 अपडेट। सो त्यसैले चाहिँ त्यो यदि त्यस्तो गल्ती गर्नुभएको छ भने तपाईँहरूले चाहिँ त्यो गल्तीलाई सुधार्नुहोला भन्न चाहन्छु। सो मेरो चाहिँ च्यानल चाहिँ विथइन 24 आवरमा चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइजेसन एप्रुभ भइसकेको थियो। साथीहरूको च्यानलहरू चाहिँ
मोनिटाइजेसन हुनको लागि एक हप्ता दस दिन लागेको थियो भने मेरो च्यानल चाहिँ विदिन द 24 आवर्समा चाहिँ मेरो च्यानल मोनिटाइजेसन एप्रुभ भइसकेको थियो। त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो। त्यो मैले चाहिँ सोचेको थिएँ कि साथीहरूले को च्यानल चाहिँ एक हप्तामा भएको छ, मेरो पनि एक हप्ता दस दिन लाग्ला होइन भनेर मैले चाहिँ मोनिटाइजेसन अप्लाई गरिसकेपछि मैले चुप लगाएर बसेको थिएँ। र भोलिपल्टको बेलुकातिर इमेल आउँछ, एउटा इमेल आउँछ तपाईँको एप्रुभ भयो भने मोनिटाइजेसन इमेल आएको हुन्छ। इमेल आइसकेपछि मैले चाहिँ त्यो इमेल हेरेपछि यति खुसी हुन्छ नि, त्यो स्ट्रगल कति गरेको हुन्छ क्या, 4 घन्टा वाच आवर पुऱ्याउनलाई 1000 सब्सक्राइब ऊ गर्नेलाई गेन गर्नलाई कति स्ट्रगल गर्नुपर्छ त्यो हामीलाई थाहा छ होइन युट्युबरहरूलाई। सो त्यसैले चाहिँ तपाईँहरू पनि त्यस्तो मिसयुज गर्नुभएको छ भने त्यसरी त्यो डिलिट गर्नुहोला भन्न चाहन्छु। सो त्यो नै रहेको छ आजको अपडेट चाहिँ। 24 घन्टामै ऊ एप्रुभ हुँदाखेरि मलाई चाहिँ एकदमै खुसी फिल भएको थियो। सो त्यही भन्न चाहन्छु, आजको भिडियो चाहिँ यति नै थियो। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय। सो आई होप तपाईहरुलाई मेरो भिडियो मन पर्यो होला। सो थैंक यू गाइस।